सो गाइज आज तपाईहरुले जुन कुरा बुझ्नुहुन्छ नि हैन त्यो कुरा बुझिसकेपछि चाहिँ तपाईले कहाँ किन्ने कहाँ बेच्ने भन्ने कुराहरुको चाहिँ एउटा तपाईलाई मोडल तयार हुन्छ के है तपाईले आफूले नै जान्नुहुन्छ कि अब यो टाइममा यो ठाउँमा आएपछि चाहिँ अब मैले किन्नु पर्ने हुन्छ र यो ठाउँमा गएपछि चाहिँ मैले बेच्नु पर्ने हुन्छ भन्ने कुरा चाहिँ तपाईले यो भिडियो मार्फत बुझ्नुहुनेछ है त र तपाईलाई म लास्टमा चार्टबाट तपाई आफै कसरी सपोर्ट र रेजिस्टेन्स लाउन सक्ने भन्ने कुरा चाहिँ तपाईले आफैले कसरी सपोर्ट र रेजिस्टेन्स लाउन सक्नुहुन्छ भन्ने कुराहरु म सिकाउने छु र त्यो कुराहरु बुझिसकेपछि चाहिँ तपाई आफै नै सपोर्ट र रेजिस्टेन्स लाएर चाहिँ तपाईले ट्रेड गर्न अथवा इन्भेस्ट गर्न सक्नुहुन्छ है त गाइस सो सुरुमा चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ गाइस हामीले कुनै कुरा पनि कम्प्लिकेटेड बनाउनु हुँदैन है त हामीले यदि कुनै कुरा सिक्नु छ भने हामी एकदम सरल भाषामा सरल तरिकाले हामी सिक्न सकिन्छ है त त्यसलाई हामीले कम्प्लिकेटेड बनायो भने अनि सिक्न पनि गाह्रो हुन्छ र त्यसमा हाम्रो इन्ट्रेस्ट हुँदैन है त सो हामी एकदमै सिम्पल तरिकाले यो कुरा सिक्ने छौं र तपाईलाई र मलाई लाग्छ तपाईहरु सबैले सिक्नु हुनेछ है त जसले भिडियो हेर्नुहुँदैछ तपाईलाई एकदमै इजी सँगले तपाईले आफै प्लट गरेर सपोर्ट र रेजिस्टेन्स पत्ता लगाउन सक्नुहुन्छ है त सो म चाहिँ तपाईहरुलाई इजी एक्जाम्पलको रूपमा तपाईहरुलाई एउटा भन्न गइरहेको छु हैन एकदम इजी छ है त लाइक तपाईलाई म एउटा एक्जाम्पल दिन्छु है त तपाई एउटा ग्राउन्डमा हुनुहुन्छ हैन एउटा फ्लोरमा हुनुहुन्छ तपाई र तपाईको अगाडि चाहिँ एउटा वाल छ है वाल मिन्स पर्खाल छ हैन र तपाईले के गर्न खोजिरहनु भएको छ भने बारम्बार तपाईले त्यहाँ वालमाथि चढ्न खोजिरहनु भएको छ उफ्रिनुहुन्छ हातले समात्नुहुन्छ वाललाई फेरि गिर्नुहुन्छ तल झर्नुहुन्छ है त्यो ग्राउन्ड फ्लोरमा झर्नुहुन्छ फेरि तपाई ट्राई गर्नुहुन्छ त्यहाँ उक्लिनलाई फेरि झर्नुहुन्छ त्यहाँ फ्लोरमा झर्नुहुन्छ र यो एक्जाम्पलबाट के बुझ्नुभयो भन्दाखेरि चाहिँ तपाई झर्दाखेरि कहाँ झर्नुभयो त फ्लोरमा ग्राउन्डमा है त त्यो ग्राउन्ड चाहिँ तपाईको सपोर्ट भयो क्या तपाईलाई सपोर्ट दिइराछ है र रेजिस्टेन्स भनेको चाहिँ तपाईको वाल भयो तपाईले बारम्बार वाललाई क्रस गर्न खोजिरहनु भएको छ है त वाललाई क्रस गर्न खोजिरहनु भएको छ झरिरहनु भएको छ झर्दाखेरि तपाई ग्राउन्डमा आइरहनु भएको छ र यदि तपाई वाललाई क्रस गर्न सफल हुनुभयो भने के हुन्छ तपाईको त्यो रेजिस्टेन्सलाई तपाईले क्रस गर्नुभयो है त रेजिस्टेन्स वाल हो त्यसलाई तपाईले क्रस गर्नुभयो र माथि जानुभयो त्यसपछि के हुन्छ तपाईले जुन रेजिस्टेन्स भनिरहनु भएको थियो नि त्यो तपाईको सपोर्ट हुन्छ किनभने तपाई त्यो माथि उक्लिसक्नु भयो त्यसपछि तपाईको रेजिस्टेन्स अर्को हुन्छ अर्को वाल हुन्छ है त त्यो सपोर्ट भयो हो यसरी चाहिँ तपाईको सपोर्ट र रेजिस्टेन्स फर्म हुँदै जान्छ मार्केटमा है त चार्टमा हामीले यसरी हेर्न सकिन्छ र अर्को एकदमै सिम्पल भाषामा छ है त गाइस एकदमै सिम्पल छ है यो कुरा चाहिँ तपाईले माइन्डमा जिन्दगीभर राख्नु होला किनभने एकदम सिम्पल छ लाइक हामीले नाम चेन्ज गर्दियौं है त सपोर्ट र रेजिस्टेन्सलाई नामै चेन्ज गर्दियौं हामीले सपोर्टलाई भन्नु के भन्दाखेरि सपोर्टलाई हामी जहिले पनि बायर्स जोन भन्नु है त बायर्स जोन भन्नु र रेजिस्टेन्सलाई के भन्नु तपाई सेलर्स जोन भन्नाले बायर्स जोन भन्नाले जहाँबाट बायर्सहरुले किन्छन् है त जहाँबाट बायर्सहरुले शेयर धेरै डिमान्ड आउँछ र बायरहरुले किन्छन् हैन रेजिस्टेन्स भनेको चाहिँ सेलर्स जोन जहाँ चाहिँ धेरै सप्लाई हुन्छ है सप्लाई भएपछि के हुन्छ शेयरको प्राइस तल झर्न थाल्छ धेरै सप्लाई आउँछ शेयर्स त्यसपछि प्राइस तल झर्न थाल्छ सो हामीले चाहिँ के भनौं सपोर्टलाई बायर्स जोन र तपाईको रेजिस्टेन्सलाई सेलर्स जोन यति भनेपछि एकदम सरल तपाईले अब जिन्दगीभर बिर्सिँदैन जस्तो लाग्छ है जहिले पनि सपोर्ट र रेजिस्टेन्स नभनु के हो जस्तो लाग्ला हैन कतिलाई अब जान्नु भएको छ भने ठिकै छ नजान्नु भएको छ भने के हो बायर्स जोन सेलर्स जोन यति कुरा बुझेपछि तपाईले तपाईहरुलाई एकदमै सजिलो भयो त्यो कुरा सो अब चाहिँ हामी चार्टबाट हेरौँ है त चार्टबाट अब कहाँ छ बायर्स जोन कहाँ छ सेलर्स जोन हैन यो कुराहरु हामी किनभने हामीले थ्योरी त हामीले बुझिन्छ हैन मैले एउटा भिडियो बनाइदिन्छु एउटा बोल्दै मैले हैन एउटा थ्योरीको रूपमा भयो अब त्यसलाई एक्सपीरियन्शियली रूपमा हामीले लागू गर्नको लागि के गर्नुपर्छ बारम्बार हामीले चार्ट हेर्ने बानी गर्नु पर्यो चार्ट हेरेपछि त्यहाँ हामीले सपोर्ट एन्ड रेजिस्टेन्स आफैले लगाउन जान्नु पर्यो म्यानुअली हैन तपाईको अटोमेटिक पनि हुन्छ है अटोमेटिक पनि हामीले सपोर्ट एन्ड रेजिस्टेन्स लगाउन सकिन्छ त्यो पनि म यो भिडियोको लास्टमा भन्नेछु सो भिडियो लास्ट नगरिकन लास्टसम्म हेर्नु होला र सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला त गाइस सो हामीले चाहिँ डेली हामीले चार्ट हेर्ने बानी गर्नु पर्यो डेली हेर्नेपछि हामीलाई के हुन्छ भने एउटा कनेक्सन हुन्छ चार्टसँगको एउटा कनेक्सन हुन्छ है त त्यसपछि हामीले सपोर्ट अथवा रेजिस्टेन्स हामीले लगाउँदै गएपछि हामीलाई एउटा म्यानुअली गर्न थालेपछि चाहिँ एउटा बानी बस्छ है त सो त्यो गर्ने बानी चाहिँ बसाल्नु पर्छ किनभने हामीले थ्योरी मात्र दिमागमा हालेर के पनि हुँदैन हामीले प्र्याक्टिकली यो कुराहरु गर्दै जानुपर्छ है त सो गाइस म चाहिँ तपाईहरुलाई अहिले चार्टमा लगे हैन यो हाम्रो नेप्सेको चार्ट भयो सो अब यहाँबाट हामीले चाहिँ अब रेजिस्टेन्स र सपोर्ट हामीले पत्ता लगाउनु पर्ने हुन्छ है त सो मैले के भनेको थिएँ तपाईलाई सपोर्ट मिन्स बायर्स जोन र रेजिस्टेन्स भनेको सेलर्स जोन है त सो अब हामीले यहाँबाट हेरौँ है त यहाँबाट तपाईलाई एउटा हरिजोन्टल लाइन म एउटा जोन बनाएर देखाइदिन्छु है त लाइन भन्दा नि तपाईको जोनबाट गर्दा अलिकति सजिलो हुन्छ है त अब के भयो त यहाँदेखि तपाईले एउटा हेर्नु भयो यहाँदेखि माथि गयो है त मार्केट
मार्केट माथि गयो, यहाँ के भयो, यो जोन तपाईँको एउटा सपोर्ट भयो है त, यो सपोर्ट भयो, यो जोन एउटा सपोर्ट भयो है, यो जोन एउटा सपोर्ट भयो तपाईँको है। र अब के हुन्छ भन्दाखेरि अब यो माथि गयो, अब तपाईँ मार्केट झर्न थाल्यो है त, मार्केट झर्न थाल्यो, फेरि के गर्छ, अब तपाईँले के गर्नुपर्ने हुन्छ भने यो एउटा ठुलो सपोर्ट, स्ट्रङ सपोर्ट छ है त, यहाँ हो, यसलाई हामीले सपोर्ट मानेको छ। अब फेरि यहाँदेखि माथि गयो है त, माथि गयो भनेपछि यो के भयो, फेरि अर्को रेजिस्टेन्स भयो, सपोर्ट भयो है त हो। यसरी हामीले सपोर्ट बनाउँदै जानुपर्छ कि, यसरी हामीले सपोर्ट बनाउँदै गयो भने हुन्छ। अब फेरि यो माथि गयो, यसरी गयो, फेरि यहाँबाट माथि जाँदैछ है त हो, यसलाई हामीले सपोर्ट बनाउँदै जानु पर्यो क्या हो है। यसरी चाहिँ हामीले सपोर्ट बनाउँदै जानु पर्यो, र यसरी तपाईँको सपोर्ट, यो एउटा सपोर्ट भन्दा माथि अर्को सपोर्ट भन्दा माथि अर्को सपोर्ट बनाउँदै जाँदैछ मार्केटले भने यो भनेको तपाईँको मार्केट बुलिस छ भन्ने बुझिन्छ है त हामीले, किनभने हायर हाई बनाउँदैछ। अब के हुन्छ भने गाइज, अब के हुन्छ भने अब मार्केट आयो है त, अब हामीले हायर लो, अब यो तपाईँको ट्रेन्ड लाइन एउटा मैले सजिलोसँग लिएँ त, एकदम सजिलो, अप्ठ्यारो नमान्नु होला गाइज है, एकदम सजिलो छ। अब हायर लो बनाउँदै गयो, तर अब यो ट्रेन्ड लाइनलाई तोडेर होइन तपाईँको यो के भन्छ, यो हाम्रो सपोर्ट थियो, यहाँ एकदमै धेरै बायर आउनुपर्ने थियो है त, बायर आउनुपर्ने थियो, यहाँबाट आएन त्यति बायर है। यो बियरिस मारेर बुझ्नु क्यान्डल बन्यो, तर तलबाट यहाँबाट सपोर्ट लियो है त फेरि हो। यसरी गर्छ क्या तपाईँको मार्केटमा। के हुन्छ भन्दाखेरि तपाईँले हामीले स्टप लस लगाउनु पर्छ भन्छ नि, स्टप लस भनेको चाहिँ तपाईँ ट्रेडिङ गर्नुहुँदैछ भने तपाईँको लसलाई कम गर्छ है त। तपाईँले यो जोनबाट यदि मार्केट तल झर्छ होइन, यहाँ यदि बायरहरू आएन भने म सेल गर्छु भन्ने हो कि है। सो तपाईँले यहाँबाट सेल गर्नुहुन्छ, फेरि मार्केट यहाँदेखि माथि लाग्न थाल्यो है। सो यसरी नै तपाईँले हामीले सपोर्ट बनाउँदै जाने हो कि, सपोर्ट बनाउने। अब रेजिस्टेन्स के हो त भन्दा, रेजिस्टेन्स यो जुन तपाईँको प्राइस छ, त्यो प्राइसभन्दा माथिको हाई, अघिल्लो हाई कुन छ त्यसलाई हामीले रेजिस्टेन्स भन्ने हो। जस्तै यहाँमा यो एकदम ठुलो रेजिस्टेन्स हो, किनभने डबल टप बनाएको छ होइन, दुईचोटि माथि ठोकेको रहेछ यसमा। र अब के गर्नु पर्यो भने तपाईँको स्ट्राटेजी, अब यो मार्केट यहाँ यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ एउटा ठुलो एउटा स्विङ आउन सक्छ भन्ने बुझिन्छ है त। यो रेजिस्टेन्स अघि मैले वालको एक्जाम्पल थिएँ नि, यो एउटा वाल हो। अब यो वालमा उक्लिन सक्यो है त, उक्लिएपछि के गर्छ, उसले अर्को वाल माथि चढ्न खोज्छ है त। सो यसरी नै, यसरी प्राइस माथि गइरहेछ। यसरी नै हामीले प्लट गर्दै जानु। हेर्नु त गाइज, अब यहाँदेखि माथि गएर के भयो, यहाँ अब एउटा ठुलो रेजिस्टेन्स छ है त हाम्रो। अब यदि मार्केट माथि जानु पर्यो भने यो रेजिस्टेन्सलाई हामीले ब्रेक गर्नु पर्यो है, यो रेजिस्टेन्सलाई ब्रेक गर्नु पर्यो, एकदम इजी छ नि होइन, यो रेजिस्टेन्सलाई ब्रेक गर्नु पर्यो। अब मार्केट त एकदमै तल झऱ्यो यहाँदेखि त। अब तपाईँहरूले हेर्नु होला स्ट्रङ सपोर्ट कहाँ छ, अब यहाँ छ, किनभने पहिलाको रेजिस्टेन्स अब सपोर्ट भएको छ अहिले। अब यहाँबाट बायर्सहरू आउँछ कि आउँदैन, अब तपाईँले प्लट गरिसक्नु भयो यसरी होइन, एउटा अब तपाईँको एउटा भ्यू भयो क्या, ओहो कहाँ रहेछ रेजिस्टेन्स, कहाँ रहेछ सपोर्ट भन्ने होइन, कहाँ रेजिस्टेन्स रहेछ, कहाँ सपोर्ट रहेछ भने तपाईँको एउटा भ्यू भयो। अब तपाईँले के गर्न सक्नुहुन्छ, अब यहाँदेखि फेरि मार्केट माथि जान सक्छ है, यहाँ अब तपाईँको बायरहरू आउन सक्छ। यदि बायरहरू आयो भने यहाँदेखि मार्केट माथि जान्छ, र यदि यो मार्केट यो यहाँदेखि फेरि क्रस गरेर तल आउँछ है त, तपाईँको क्यान्डलहरू तल हुँदै प्राइस घट्दै गयो भने यो एउटा स्ट्रङ सपोर्ट हुनसक्छ फेरि है। यहाँसम्म मार्केट आउन सक्छ 1880सम्म, यहाँ कति थियो 1980 थियो, 1980बाट 100 पोइन्ट घट्न सक्छ फेरि यहाँबाट तल आयो भने। सो हो यसरी चाहिँ हामीले तपाईँको सपोर्ट एन्ड रेजिस्टेन्स हामीले बनाउन सकिन्छ क्या मार्केट हेरेर। मैले के भनेको थिएँ अगाडिदेखि, जहाँबाट मार्केट बायरहरूले किन्न स्टार्ट गर्यो भने पहिलाको हेर्नु पऱ्यो नि त हामीले डाटा होइन, पहिलाको डाटा हेर्ने र जहाँबाट किन्न स्टार्ट भयो त्यसलाई हामीले सपोर्ट बनाउने है त, सपोर्ट बनाउने र जहाँबाट सेल भयो त त्यसलाई रेजिस्टेन्स बनाउने। यदि अब त्यसलाई ब्रेकआउट भनेको, त्यो ब्रेकआउट हुने बित्तिकै अब यो रेजिस्टेन्स सपोर्ट भन्छ क्या, यो रेजिस्टेन्स सपोर्ट भयो यहाँ। अब यो यसले अर्को हाई बनाउँछ होइन, हाई बनाएर यहाँ ठुलो अर्को रेजिस्टेन्स बनायो, यहाँबाट मार्केटमा सेलरहरू हाबी भयो नि त होइन, हाबी भएपछि के भयो, यो रेजिस्टेन्स भयो। अब के हुन्छ, अब तपाईँको मार्केटले अब माथि जानु पर्यो, बुल मार्केट आउनको लागि अब यो रेजिस्टेन्सलाई ब्रेक गर्नु पर्यो होइन। अब यो ब्रेक गरेन भने अब यो सपोर्टसम्म जान्छ, खोज्दै यसले आफ्नो सपोर्ट खोज्दै गएर अब यहाँ छ सपोर्ट, स्ट्रङ सपोर्ट। अब यहाँदेखि मार्केट यही जोनबाट यता, अब यहीँ भयो यता भयो यही जोनबाट तपाईँको मार्केट यदि माथि लाग्छ भने तपाईँले फेरि हेर्न सक्नुहुन्छ यतातिर होइन, यो एउटा रेजिस्टेन्स छ, यो एउटा रेजिस्टेन्स छ होइन,
यो रेजिस्टेन्सहरूलाई अहिले ब्रेक गर्दै जानु पर्यो, माथि जानु पर्यो भने, अथवा साइडवेज छ भने यहाँसम्म आउँछ फेरि त्यता तल झर्छ, फेरि यहाँ माथिसम्म आउँछ यहाँ तल झर्छ होइन। हो यसरी खेल्न सक्छ मार्केट। यदि बियरिसै जाने हो भने योलाई ब्रेक गरेर यो तलसम्म जान्छ मार्केट। यसरी चाहिँ हामीले प्लट गरेर सपोर्ट रेजिस्टेन्स बनाउन सकिन्छ। र तपाईँले यसरी बनाइसकेपछि के हुन्छ भने तपाईँ ट्रेडिङ गर्नुहुँदैछ होइन, ट्रेडिङ गर्नुहुँदैछ भने तपाईँलाई एउटा के भ्यू हो भने तपाईँले यहाँ एउटा स्ट्रङ सपोर्ट देख्नुभयो है त। यदि मार्केट यहाँबाट माथि लाग्नु खोज्छ भने तपाईँले यहाँ बाई गर्नुहुन्छ, बाई गरेर योभन्दा मुनि एउटा स्टप लस राख्नुहुन्छ है त। यदि यहाँबाट मार्केट तल झरेर यहाँ तपाईँको स्टप लसलाई हिट गर्यो भने है तपाईँ सेल गरिदिनुहुन्छ क्या, केही पर्सेन्ट 5, 6, 7, 8% कति लस हुन्छ तपाईँ सेल गरिदिनुहुन्छ। तर तपाईँको के हुन्छ रिस्क टु रिवार्ड रेसियो हेर्नु त। तपाईँको मार्केट माथि यदि गयो भने त सपोर्ट त यहाँ माथि छ नि त होइन, यतातिर आउँछ सपोर्ट। सो तपाईँले एउटा ह्युज स्विङबाट प्रफिट जेनेरेट पनि गर्न सक्नुहुन्छ। सो हामीले यसरी रिस्क टु रिवार्ड रेसियो चाहिँ हामीले सपोर्ट र रेजिस्टेन्सबाट पनि हामीले हेर्न सकिन्छ है त। सो गाइज मैले चाहिँ अब एकदम इजिली बुझाए जस्तो लागिरहेछ होइन। यो हेर्नु होला गाइज, यसरी नै तपाईँले प्लट गर्दै गर्दै जानु होला होइन। तपाईँलाई यदि अप्ठ्यारो लागिरहेछ भने मलाई मेसेज गर्न सक्नुहुन्छ, तपाईँले इन्स्टाग्राम फेसबुकमा मलाई मेसेज गर्न सक्नुहुन्छ गाइज है। सो यति कुरा हो बुझ्ने हामीले सपोर्ट एन्ड रेजिस्टेन्स। यसैलाई तपाईँले प्र्याक्टिकल्ली हेर्दै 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 गएपछि अनि मात्र मजाले तपाईँले पछि राम्रोसँगले प्लट गर्दै गर्दै बुझ्दै बुझ्दै जान सक्नुहुन्छ गाइज है। यसरी हामीले म्यानुअली गर्नु पर्यो है त। र तपाईँलाई अब म अर्को कुरा के देखाउँदैछु भने तपाईँले यो कुरा तपाईँलाई यदि म्यानुअली गर्न अल्छी लागिरहेछ भने तपाईँले अटोमेटिकली पनि यहाँ तपाईँलाई गर्नु मिल्छ है त। पिभोट पोइन्ट स्ट्यान्डर्ड्स भन्ने छ है। तपाईँले पिभोट पोइन्ट स्ट्यान्डर्डमा हालिसकेपछि तपाईँको यहाँ तपाईँको सपोर्ट एन्ड रेजिस्टेन्स मजाले देखाउँछ गाइज है त। सो पिभोट पोइन्ट रेजिस्टेन्स सबै यहाँ मजाले देखाउँछ। तपाईँको सपोर्टहरू कहाँ छ त है, सपोर्ट हेर्नु अब यहाँको यसको सपोर्ट अब तब आयो भने यहाँ छ है 1911, त्यसपछि रेजिस्टेन्स छ 2163 है, त्यसपछि अर्को R2 रेजिस्टेन्स 2 रेजिस्टेन्स 3 यसको वालहरू हो क्या। यो यहाँ पुग्यो, यहाँबाट यहाँ माथि गयो भने R2 मा जान्छ, R3 मा जान्छ, R4 मा R5 मा जान्छ। यदि प्राइस यहाँबाट तल झऱ्यो भने S1 S2 S3 S4 S5 यसरी जान्छ। यो चाहिँ तपाईँले म्यानुअली अटोमेटिकली हेर्न सक्नुहुन्छ है त। तर यो भन्दा पनि तपाईँले आफैले प्लट गरेर गर्न थाल्नुभयो भने चाहिँ तपाईँलाई बिस्तारै मार्केट बुझ्न सजिलो हुन्छ नि त है। सो आफैले प्लट गर्न स्टार्ट गर्नु र अटोमेटिकली तपाईँले हेर्दा पनि भइहाल्यो है। सो यसरी चाहिँ हामीले मार्केटमा सपोर्ट एन्ड रेजिस्टेन्स लाउन सकिन्छ है त गाइज। सो गाइज तपाईँहरूले बुझ्नु होला गाइज है, नबुझेको कुरा मलाई सोध्नु होला है त। यदि तपाईँले ट्रेन्ड एनालाइसिस हेर्नुभएको छैन भने ट्रेन्ड एनालाइसिसको भिडियो साइडमा छ है, त्यहाँ क्लिक गरेर तपाईँले हेर्नु होला। किनभने यो कुराहरू हामीले ट्रेन्ड बुझ्नु पर्यो, सपोर्ट एन्ड रेजिस्टेन्स बुझ्नु पर्यो। यदि मार्केटमा हुनुहुन्छ भने त यो कुराहरू बुझ्नुपर्ने हुन्छ नि त। एकदम इजी छ, 10-15 मिनटको भिडियो हो। तपाईँले हेर्नुभयो भने जिन्दगीभरको लागि एउटा स्किल हुन्छ है। सो भिडियो हेर्न नछुटाउनु होला त गाइज। सो गाइज सी यु इन नेक्स्ट भिडियो है त अब।